नमस्कार अनि हार्दिक स्वागत छ कालिम्पोङ एफएम 106.4 मेगाहर्जबाट प्रसारण हुँदै आएको कार्यक्रम कुरानाको कुरा। कार्यक्रमको साथमा छु म जीवन लामा। हामीले समय सन्दर्भ अनुसार विभिन्न व्यक्तित्वहरूलाई निम्त्याएर उहाँहरूको कुराकानी सुन्दै आइरहेका छौँ। आज हामी फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ, जहाँ सानै उमेरमा अथवा 32 वर्षकै उमेरमा सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा र व्यावसायिक क्षेत्रमा, हरेक क्षेत्रमा आफ्ना भूमिका निर्वाह गर्न सक्ने र समाजको लागि कहलिएका व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर बिगुल फाउन्डेसन दोलखाका संरक्षक हुनुहुन्छ र उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ लक्ष्मण गुबाजु। मलाई लाग्छ दोलखाका लागि धेरै युवा व्यक्तित्वहरूको लागि यो परिचित नाम नै हो। कार्यक्रममा यहाँलाई स्वागत छ लक्ष्मण सर। धन्यवाद जीवन दाइ। आज दिनभरिको समीक्षा गर्नुपर्दा र यदि तपाईँको दिनहरूको यदि समीक्षा गर्ने हो भने कसरी बित्छ नि? वास्तवमा यति बेला चाहिँ जनताको कामहरू गर्ने बित्छ दाइ। अब जनताका कामहरू धेरै आउँछन्, जनताहरूले फोन गर्छन्। विशेष त यो कोभिड-19सँग सम्बन्धित रहेर पास बनाउने कुराहरू, स्वास्थ्यसँग कुराहरू जोडिएर विशेष जनतासँग र किताबहरू पढ्ने, धेरै म पढ्ने लेख्ने, फेरि म साहित्यिक बुकहरू पनि लेखनमा छु। त्यसमा त म पढ्ने लेख्ने कुरामा बढी यस्तो बित्छ भाइ। भनेपछि लकडाउनले तपाईँलाई साथ दियो है, किनभने लेख्ने पढ्ने मान्छेलाई लकडाउनमा त घरभित्रै बस्नु, बाहिर ननिस्किनु, अरू व्यक्तिहरूसँग चाहिँ घुलमिल नहुनु भनेर भन्नु चाहिँ तपाईँको लागि चाहिँ जायज राम्रो लाग्यो हो? एकदम गुड दाइ, एकदम गुड। लामो समयदेखि मेरो पढ्ने रहर, धेरै पढ्ने विद्वान मान्छे बन्ने, समाजलाई केही दिनुपर्छ भन्ने हेतुको साथ मेरो एउटा रहर थियो। कोभिड-19 जब चाहिँ चैत 11 गतिबाट लकडाउन सुरु भयो, त्यसपछि म गाउँ गएँ। श्यामा मेरो चाहिँ जिरी वडा नम्बर 1 श्यामा राबु मेरो घर हो। त्यहाँ करिब 65 दिन बसेर मजाले पढ्ने, जनताहरूसँग कुरा गरे पनि फोनमै कुरा गर्ने, समस्याको समाधानहरू जनताहरूलाई फोनैबाट दिने, जनताहरूलाई पनि सुझाव सल्लाह दिने, स्टे होम स्टे सेफ भन्ने, त्यसरी बित्यो दाइ। भनेपछि धेरै मान्छेहरूको यो लकडाउन अथवा यो लकडाउनको अवधि थियो, जुन अवधिमा चाहिँ धेरै व्यक्तिहरूले आफ्ना प्रतिभाहरूलाई लेख्ने, पढ्ने, देखाउने अवसरको रूप जस्तै तपाईँको पनि त्यो रूप देख्ने सुवर्ण अवसर पाइयो। त्यसको लागि तपाईँलाई धन्यवाद। पक्कै पनि केही न केही युवाहरूमा मात्रै होइन, व्यक्तिहरूमा एउटा न एउटा प्रतिभा चाहिन्छ नै, गुण चाहिन्छ नै। अब हामी विषयवस्तुमा नै प्रवेश गरौँ। हुन त यो पनि तपाईँसँगै सम्बन्धित विषयवस्तुलाई मैले उठान गर्न खोजेको थिएँ। पहिलेदेखि नै तपाईँले आफ्नो जन्मोत्सवको दिन होस् अथवा विभिन्न सन्दर्भ जोडेर चाहिँ तपाईँले सामाजिक कार्यमा आफूले सक्ने, आफ्नो क्षमताले भ्याउने योगदान सहयोग गर्दै आउनुभएको छ। यस पटक पनि तपाईँले आफ्नो 32औं जन्मदिनको अवसर पारेर सामाजिक कार्य नै थाल्नुभयो। कसरी जागृत भयो यस्ता खालका भावना? वास्तवमा दाइ यो मेरो चाहिँ लामो कथा छ। करिब म 13 वर्षको हुँदादेखि नै जब म चप्पल लाएर त्यति बेला गाउँ माथि मेरो घरबाट करिब आधी घन्टा हिँड्नुपर्छ स्कुल जानको निमित्त, बाटोमा हिँड्दा हिँड्दै एकजना वृद्ध जो चाहिँ गरिब थियो, जो खाना नपाउने अवस्था थियो, बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था थियो, त्यो वृद्ध चाहिँ खाना नपाएर घाँस खाएर, घाँस चाहिँ त्यो घाँटीमा अड्किएर मरण र मृत्यु र चाहिँ मरणको अवस्थामा एकदम पीडाको अवस्थामा थियो। त्यति बेलादेखि नै यो गरिब भन्ने चिज के होला, धनी र गरिब बिचको खाडलको अन्त्य कसरी गरिन्छ होला, जनतालाई सहयोग गर्न पाए हुन्थ्यो, आफूसँग भए नभएको पनि सहयोग गर्न पाए हुन्थ्यो भन्ने थियो। त्यति बेलादेखि नै मैले जन्मोत्सव कार्यक्रम लगायतको मैले विभिन्न सामाजिक कार्यहरू गर्दै आएको छु। मेरो जीवन रहेसम्म म यो सामाजिक कार्यमा नै होमिने छु। मैले यो कुरा बुझेको छु कि एकदम निस्वार्थ रहित भावले जनताको सेवा गर्न सक्यो भने, गरिबको सेवा गर्न सक्यो भने अवश्य पनि एक दिन भगवानले पनि हेर्नेछ भन्ने मलाई लाग्छ। के हो यो सामाजिक कार्य भनेर चाहिँ तपाईँले कसरी चाहिँ बुझ्नुहुन्छ? यो सामाजिक सेवा गर्नुपर्छ भन्ने चाहिँ कसरी बुझ्नुहुन्छ? यो कस्तो हुँदो रहेछ भने दुई खालको सामाजिक सेवा हुँदो रहेछ समाजमा। एउटा चाहिँ
के पाउँछु कि भनेर के आशले के पाउँछु कि स्वार्थ बोकेर एउटा चाहिँ स्वार्थ रहित भित्री आत्माबाट हुने कुरा, आत्माबाट चाहिँ दिलबाट चाहिँ आउने कुरा, दुई खालको सामाजिक काम हुँदो रहेछ। मेरो चाहिँ कस्तो भन्दाखेरि मैले यो समाजबाट मैले केही दिँदाखेरि केही पाउँछु भन्ने आश छैन मलाई। म एकदम भित्र आत्माबाट मैले चाहिँ लामो समयदेखि मैले वर्षै पछि अथवा वर्षमा 3-4 पटक म चाहिँ मैले आफूले चाहिँ 2 पैसा एउटा खुत्रुकै राखेको छु। दिनको चाहिँ 100-200 रुपियाँ राख्छु, म जोगाउँछु। आफूले एक गाँसपुर खान छुटाएर राख्छु म, र त्यसरी चाहिँ मैले चाहिँ वास्तवमा जोगाएर चाहिँ जनताको सेवा गर्ने गर्छु। वर्षमा गर्छु, महिनामा गर्छु, बर्थडेमा गर्छु। सँगसँगै मैले लामो समय मैले त्यो गरेको थिएँ। यसपालिबाट चाहिँ हामीले बिगुल फाउन्डेसन संस्थागत रूपमा जाउँ न, यसलाई संस्थागत रूपमा जानुपर्छ भनेर हामीले बिगुल फाउन्डेसन दर्ता गरेको छौँ। त्यसको चाहिँ संरक्षक म छु भने मेरो म्याडम विपना श्रेष्ठ चाहिँ त्यसको अध्यक्ष हुनुहुन्छ। हाम्रो राम्रो चाहिँ समानुपातिक खालको सबै जात जाति भेद सबै समेटेर हामीले चाहिँ 9 जना टिम छ। यो एक्टिभ रूपमा एकदम क्रियाशील रूपमा लागेको छ यति बेला। तर धेरैजना मान्छेहरूसँग पैसा छ, धन छ, सम्पत्ति छ, तर तपाईँको जस्तो भावना जुन तपाईँले गम्भीर कुरा गर्नुभयो, भावुक कुरा गर्नुभयो कि खुत्रुकेमै जम्मा गरेर आफूले सक्ने चाहिँ सहयोग गर्छु भन्ने जुन भावना व्यक्त गर्नुभयो, धन हुने मान्छेहरू पनि छन् नि है यो मुलुकमा। हजुर एकदम राइट। मैले वास्तवमा यो कुरा चाहिँ अमेरिकाको चाहिँ पूर्व राष्ट्रपति अब्राहम लिङ्कन र भारतको चाहिँ पूर्व प्रधानमन्त्री स्वर्गीय लालबहादुर शास्त्रीबाट धेरै कुरा सिकेको छु। जो उहाँहरूसँग चाहिँ जति बेला पैसा थिएन, उनीहरूसँग लाउने लुगा थिएन, तर पनि उनीहरूले चाहिँ धनी मान्छेहरू भन्दा पनि धेरै ठुल्ठुला कामहरू सम्पन्न गर्थे। एक दिन उनीहरूले चाहिँ समाजलाई परिचय दिएर, विश्वले परिचय दिएर छाडे कि गरिबले पनि सबै कुरा सम्भव हुँदो रहेछ भन्ने कुरा उहाँहरूबाट सिकेको छु। त्यसो हुँदाखेरि मैले पनि यो कुरा बुझेको छु कि मसँग केही नभए तापनि मसँग मन छ, मन भए सबै कुरा सम्भव छ भन्ने उद्देश्यले म निरन्तर रूपमा घुमेको छु। त्यसैले भनेको हो मन बिनाको धन ठुलो कि धन बिनाको मन। हजुर एकदम राइट। यसैलाई एकछिन हामी मनन गरौँ न ल। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन। साँच्चीकै यो गीतले भने जस्तै तपाईँको भावना पनि धन भएर होइन, मन भएर चाहिँ सामाजिक क्षेत्रमा लाग्नु भएको छ। युवा अवस्थामा त कमाइसकेपछि रमाउने हो नि त है। हजुर एकदम। तर फरक किन भयो? अझै पनि मैले तपाईँको अहिले सुरुदेखि नै यही प्रश्नलाई दोहोऱ्याउन खोजिरहेको छु। हजुर वास्तवमा कस्तो हुँदो रहेछ भने मैले अघि नै भने म 13 वर्षबाट मैले सामाजिक क्षेत्रमा म राजनीतिक रूपमा घुमेको छु। मैले समाज विज्ञानलाई राम्रोसँग बुझेको छु। समाज विज्ञान, समाजलाई चलाउने विधि, त्यसपछि हाम्रो समाजको मान्छेहरू अब हुने चाहिँ परिवर्तनहरू राम्रोसँग बुझेको छु। आज पनि वास्तवमा त्यसो भए त्यसैलाई अलिकति हामी व्याख्या गरौँ न। हजुर मैले तपाईँको भनाइलाई, तपाईँको विचारलाई यहीँ जोड्न खोजेँ। हामी हिजोको दिनमा हिँड्ने बाटोहरू, हजुर सामाजिक सेवा भनेर नबुझे तापनि उहाँहरू समाज मिलिसकेपछि श्रमदानको रूपमा चाहिँ बाटोहरू निर्माण भएका थिए, चौताराहरू निर्माण भएका थिए, धारा कुवाहरू चाहिँ बनाएका थिए। अहिले हामी त्यस्तो देख्न पाउँछौँ? एकदम देख्न पाइदिनौँ। वास्तवमा एकदमै राम्रो प्रश्न गर्नुभयो जीवन दाई। वास्तवमा पहिला चाहिँ के हाम्रो बाबुआमाले बाजेले के भन्थ्यो भने छोरा अर्काको कहिल्यै पनि नखानु है, पाप लाग्छ, अर्को जुनीसम्म तिर्नुपर्छ है भन्थ्यो। आज त्यो दिन कहाँ गयो? वास्तवमा मेरो बाउ चाहिँ भारतीय सेनाका अफिसर हुनुहुन्थ्यो। उहाँले जीवनभरि कमाउनु भएको पैसा म यति बेला सबैले मैले चाहिँ भगवानलाई साँची राखेर भन्दैछु, तपाईँलाई एकदम सत्य कुरा बोल्दैछु।
उहाँले करिब 25-26 वर्ष भारतमा बसेर चाहिँ दुःख गर्नुभयो, तर जीवनभरि कमाएको पैसा चाहिँ श्यामा गाउँको राबुमा चाहिँ सबै खन्याएर, सबै बाटो बनाएर, पुल बनाएर सबै सिद्धाउनु भयो। त्यस्तो उदाहरण धेरै थिए पहिलाको मान्छेहरूमा। चाहिँ धेरै धर्म गर्नुपर्छ, त्यो अर्को जुनीसम्म हुन्छ भन्थे, तर आज आउँसम्म आउँदाखेरि मान्छेहरू सबै स्वार्थमा, पुरै रूपमा पद भ्रष्टमा, सबैमा चाहिँ पैसामा बिकेको छ। त्यो एकदम दुःखद कुरा हो। यसलाई हामीले चाहिँ अब यसको हामी जस्तो युवाहरूले अब यो कुरालाई फलो नगरेर हामीले पुरानै कुराहरूलाई जनताको सेवा गर्नुपर्छ। मन दिलबाट कुनै कुरा वास्तवमा चाहिँ हामीले गुमाउनु पनि पर्छ भन्ने कुरा चाहिँ हामी युवाहरूले एउटा चाहिँ आन्दोलनकै रूपमा, यसलाई चाहिँ अभियानकै रूपमा लान सक्यो भने समाज परिवर्तन हुन सक्छ। नत्र भने चाहिँ वास्तवमा समाज चाहिँ कुदिशातिर, अर्कै बाटोतिर गएको देख्छु म। हामीले समाजको कुरा गर्दाखेरि समाजमा पनि त्यस्तै खालका समस्याहरू, विकृतिहरू हामी देखिरहेका छौँ। राजनीतिमा हेर्ने हो भने जुनसुकै राजनीतिक दलका सामान्य जिल्ला तहमा होस्, गाउँ तहमा होस्, पुग्नको लागि जसले चाहिँ राजनीतिक क्षेत्रमा लामो समयसम्म योगदान पुर्याएका हुन्छन्, पार्टीका लागि ज्यान दिएका हुन्छन्, त्यस्ता व्यक्तिहरूले ठाउँ पाउन गाह्रै हुन्छ। भन्नको मतलब पैसा नै चाहिन्छ, धन नै चाहिन्छ। जुनसुकै सामाजिक संस्थामा पनि त्यही खालको अवस्था चाहिँ देखा परिरहेको छ। भनेपछि तपाईँ आफूलाई के लाग्छ, अब युवाहरूले के गर्नुपर्छ? अबको युवाहरूले पहिलो कुरा आफू परिवर्तन हुनु पर्यो, त्यसपछि समाजलाई बदल्ने बाटो खोज्नु पर्यो। त्यसको लागि समाज हुँदै राष्ट्रलाई बदल्ने कुरामा पुरै रूपमा चाहिँ लाग्नु पर्यो। यति बेला तपाईँले भन्नुभएको जस्तै यो देशको चाहिँ संस्कार गलततिर दिशातिर गइरहेको छ। पुरै रूपमा देश चाहिँ के हो अवस्था आजभन्दा 10 वर्ष अगाडि सम्झिँदा र आजसम्म आउँदा अब देश नै रहने हो कि नरहने भन्ने अवस्थामा हामी युवाहरू एकदमै, म जस्ता युवाहरू आज चाहिँ एकदमै धेरै पीडामा छ। एकदम चाहिँ धेरै चाहिँ त्यो कुरा सम्झिँदाखेरि दुःख लाग्छ। हेर्नुहोस्, त्यसो हुँदाखेरि त्यसको लागि हामी युवाहरूले वास्तवमा पछिल्लो चरणमा हामी पढ्ने कुरामा हामी पढ्दैनौँ। हामी होहरीको भरमा, लैलैको भरमा, कसैले भनेको भरमा लाग्छौँ र उसको उमेर बित्दै जान्छ। अन्ततगोता ऊ विदेशको भाषामा भाषिन्छौँ। आजसम्म आउँदाखेरि त्यो कुरा नै अन्त्य भइसकेको। पछिल्लो चरणमा अहिलेसम्म आउँदाखेरि चाहिँ अब कोभिड-19ले विदेशबाट पनि लाखौँ युवाहरू नेपालमै फर्किएको छन्। त्यसो हुँदाखेरि करिब नेपालमा चाहिँ 40 लाख बेरोजगार थपिएको छ। 40 लाख युवाहरू चाहिँ वास्तवमा नेपालमा आएको हुनाले आज बेरोजगार थपिएको छ। त्यसो हुँदाखेरि हामीले आफ्नो गाउँबाटै अब केही गरौँ, आत्मनिर्भर बनौँ। हामी परनिर्भर होइन, हामी खालि चाहिँ नेतामा निर्भर, नेता मात्रै नभएर भोलि मन्त्रीको हुँदै हामी आज भारत चीनको निर्भर हुन पुगेका छौँ। हामी विदेशको गुलाम, विदेशीको चाहिँ हामी निर्भर हुन पुगेका छौँ। हामी वास्तवमा नेपालमा हामी चाहिँ जन्मिन्छौँ, तर हामी मलेसिया, कतर, खाडी मुलुकको चाहिँ हामी भाडा मास्ने हामी मान्छेको रूपमा उत्पादन भएको छौँ। त्यसो यो कुरालाई मनन गरेर हामीले आफ्नै गाउँघरमा हामी जति पनि हाम्रो स्रोत साधनहरू छन्, प्राकृतिक स्रोत साधन छन्, यही हरेक कुराहरू छन्, त्यसलाई नै हामीले सदुपयोग गरेर जान सक्यो भने सबै कुरा, रोजगार पनि यहीँ पाउँछ, सबै कुरा यहीँ हुन्छ। हामीले उद्योग धन्दा पनि त्यसको लागि चाहिँ तपाईँ जस्ता युवा सामाजिक व्यक्तित्व जस्तै बन्नको लागि चाहिँ अन्य युवाहरूको लागि के चाहिन्छ? के युवामा के चाहिँ भइदियो भने एउटा तपाईँले भन्नुभएको जस्तो सामाजिक सोचको पनि विकास हुने भयो, सामाजिक कार्य पनि हुने भयो र आफू पनि बाँच्ने भयो। के भइदियो भने वास्तवमा हामीले चाहिँ आत्मनिर्भर भन्ने कुरा हुँदो रहेछ। यो आत्मनिर्भर भन्ने कुरा सबैभन्दा ठुलो कुरा रहेछ। हामी आत्मनिर्भर हुनको निमित्त हामीले पहिल्यैबाट वास्तवमा हुन चाहिँ नेपाल सरकारले नै यस्तो चाहिँ हामी अवस्थामा छौँ कि नेपाल सरकारले गरिदिनुपर्ने कुरा हो। यिनीहरू चाहिँ वास्तवमा हाम्रो आफ्नो सिप अनुसार, आफ्नो सिप, आफ्नो क्षमता अनुसार तिनीहरूलाई चाहिँ एउटा सही बाटोमा लगाउने दिशातिर लगिदिनु पर्ने हो। त्यो एउटा ट्र्याक एउटा चाहिँ के बनाइदिनु पर्ने हो। त्यो आज सम्भव भएन। पछिल्लो चरणमा आएर देश नै डामाडोल भएर वास्तवमा 7.8 पुगेको आर्थिक वृद्धि दर आज -2 पुग्दाखेरि देश नै बिहाल भएको अवस्थामा अब युवाहरू आफै अर्काको भर पर्ने होइन, आफै जुटेर आफै अध्ययन गरेर, अब अध्ययनशील हुनु पर्यो। अध्ययन गर्न सबै कुरा छाडिसकेका छन्। अध्ययन भन्ने कुरा चाहिँ हाम्रो दिमागमै होइन। यत्रो विश्व वास्तवमा चाहिँ यो के विज्ञान र प्रविधिलाई सारा संसार विश्वलाई चाहिँ एउटै घरमा राखेर चाहिँ हामी पढ्न सक्छौँ, तर यो कुराहरू हाम्रो छैनन्। हेर्नुहोस् होइन, त्यसो हुँदाखेरि हामी सरकारमा मात्रै निर्भर भएर होइन, हामी कुनै नेतामा निर्भर भएर होइन,
हामी आफै आत्मनिर्भर भएर आफ्नो क्षमता जे छ कि आफ्नो क्षमता विभिन्न क्षमता हुन्छ, कसैको लेख्ने हुन्छ, कसैको पढ्ने हुन्छ, कसैले कोदालो खन्ने हुन्छ, कसैले हलो जोत्ने हुन्छ, कसैले चाहिँ के अरे चाहिँ रेडियो प्रोग्राम चलाउनु हुन्छ, कसैले विभिन्न प्रविधिक क्षमताहरू हुन्छन्। त्यो आफ्नो क्षमता अनुसार त्यो क्षमतालाई प्रस्फुटन गरेर समाजलाई के गरेर देखाउन सक्यो भने सबै कुरा सम्भव छ, असम्भव भन्ने कुरा केही पनि छैन। तपाईँ अहिले कालिम्पोङ एफएम 106.4 मेगाहर्ज र कालिम्पोङ एफएमको फेसबुक आइडीबाट कार्यक्रम कुरानाको कुरा सुन्दै हुनुहुन्छ। आज हामी दोलखाका युवा व्यक्तित्व तथा बिगुल फाउन्डेसनका संरक्षक लक्ष्मण गुबाज्यूसँग कुराकानी गर्दैछौँ। कुराकानीलाई म अगाडि जोड्न चाहन्छु। 2068 सालमै तपाईँले कविता गजल सङ्ग्रह प्रकाशन गर्नुभएको थियो। त्यस्तै गरेर प्रतिभा पुञ्ज भनेर पनि तपाईँले दोलखाका व्यक्तित्वहरूको चाहिँ अन्तर्वाद सङ्ग्रह पनि तपाईँले प्रकाशन गर्नुभएको थियो। भनेपछि राजनीतिमा पनि तपाईँ सक्रिय हुनुहुन्छ अनि अरू सामाजिक कार्यमा पनि त्यतिकै समय दिनुहुन्छ भनेपछि यस्ता लेखन क्षेत्र अध्ययन क्षेत्रलाई चाहिँ समय कसरी बाँडफाँड गर्नुहुन्छ नि? कस्तो भने नि जीवन दाई, मेरो लामो यो इतिहास कथा पनि छ। हेर्नुहोस्, अहिलेका युवा पिँढीहरूले यो कुरा सिक्न पनि जरुरी छ। किताब लेखेर पनि पैसा आउँछ र किताब पढेर पनि पैसा आउँछ र भन्ने मान्छेको हाम्रो युवाहरूको दिमागमा अहिले पनि त्यो प्रश्न चिन्ह खडा भएको छ। म आज यो प्रोग्रामबाट हजुरले जुन प्रश्न मलाई गर्नुभयो एकदमै सही प्रश्न गर्नुभयो। म दोलखाली युवा मात्र जति पनि यो कालिम्पोङ एफएम सुनिराख्नु भएको छ उहाँलाई म के अनुरोध गर्न चाहन्छु भने, अघि दाइले भन्नुभएको जस्तै 2068 सालमा मैले प्रतिभा पुञ्ज र कोल्टी फेर्दा फेर्दा कविता र गजल सङ्ग्रह निकालेँ। त्यो किताब लेख्दाखेरि जति मैले पीडा भयो कि त्यो मैले आफ्नै कथा छ। करिब 2.5 वर्ष लागेर मैले त्यो बुक लेखेँ। त्यो किताब लेख्दाखेरि म वास्तवमा अँध्यारो बन्द कोठामा 2.5 वर्षसम्म एउटै कोठामा बसेर त्यो बुक लेखेको थिएँ मैले। त्यो किताब मैले करिब 14 लाखको किताब बेची मैले। हेर्नुहोस्, 14 लाखको किताब बेची भन्दाखेरि मान्छेहरू आश्चर्यचकित हुन्छ होला, किताब लेख्न 14 लाखको कमी छ र भनेर। जति बेला 68 सालमा म चाहिँ 22 वर्षको थिएँ। 22 वर्षको उमेरमा प्रतिभा पुञ्ज र कोल्टी फेर्दा कविता सङ्ग्रह निकालेर 14 लाखको किताब बेचेर आज त्यही पैसा लगानी गर्दाखेरि, वास्तवमा बजारमा लगानी गर्दाखेरि आज कम्तीमा 5-7 करोडको मालिक भएको छु म। आज युवाहरूले यो कुरा बुझ्न जरुरी छ कि तपाईँले पनि चाहिँ यस्तो खालको सृजनात्मक कुराहरू लेख्नुहोस्, पढ्नुहोस्, नयाँ नयाँ सृजना कुराहरू गर्नुहोस्। वास्तवमा दोलखामै छ कि यस्तो बजार छन् कि दोलखामा अहिले पनि म चाहिँ यस्तो चाहिँ भन्न चाहन्छु कि 50 लाखको किताब बिक्री हुन्छ दोलखा जिल्लामा। हामी पढौँ लेखौँ, जो मान्छे विद्वान छ, जो मान्छे पढे लेखेको छ त्यो मान्छे मात्र अब्बल हुन्छ। हामी नबुझेको मान्छेहरू कहिले अब्बल हुँदैन। त्यसो हुँदाखेरि हामी व्यवहारिक हुनु निम्ति, हामीले के प्रगति गराउन निम्ति, पैसा कमाउनु निम्ति, समाज सेवा गर्नको निमित्त त पैसा चाहियो। त्यसको लागि हामीले पढ्नै पर्छ। किताब पढौँ, लेखौँ, कविता रचौँ, कविता कथौँ, उपन्यास लेखौँ। हामी नयाँ नयाँ कुराको आविष्कार, नयाँ नयाँ कुरा खोज अनुसन्धान गरौँ न भन्ने हो मेरो। यतिखेर कुनै कविता तपाईँले सुनाउन सक्नुहुन्छ? हजुर, म एउटा कविता सुनाउँछु। कविता चाहिँ वास्तवमा यो मैले यो कोभिड-19 सम्बन्धी नै छ। हजुर, समसामयिक विषयमै हजुर, लेख्नुभएको। कोभिड-19 सम्बन्धी मैले वास्तवमा मैले अघि भने 65 दिन जुन गाउँमा बस्दाखेरि मैले यो कविता रचेको थिएँ। कविताको शीर्षक छ कोभिड-19। कोभिड-19 को महामारी विश्वव्यापी फैलियो। कोभिड-19 को महामारी विश्वव्यापी फैलियो। चीन, युरोप, अमेरिका हुँदै नेपालतिर पस्यो। कोभिड-19बाट भयभीत हुँदै कोही भाग्न थाले। कोभिड-19बाट भयभीत हुँदै कोही भाग्न थाले, कोही कराउन थाले मौरी जस्तै भुनभुनाउँदै। भारत हुँदै नेपाल भित्रिए। बतास जस्तै भयानक हुरी लिएर आउँदैछन् आफूभित्र अनेकौँ भाइरसहरू बोकेर। विश्वभरि कोभिड-19ले लाखौँ आमाहरूको काख रित्तो तुल्यायो। जन्मदिने आफ्नो आमालाई खोसेर कोरोनाले हजारौँ दुधे ओठहरूबाट आमाको स्थानहरू खसाल्यो। महान उद्देश्य र मिठा सपनाहरूको चुम्बन र अङ्गालाहरूबाट हजारौँ जोडाजोडीहरूलाई एक्लो तुल्यायो। महामारी फैलियो। यसपटक हाम्रो गाउँमा पनि अस्पताल, स्कुल, कलेज, होटल, कल कारखाना बन्यो। सबै क्वारेन्टाइन, आइसोलेसन बाँकी रहेनन्। वर्षौँदेखि बाँझो रहेको खेतबारीहरू जोत्दै खन्दै छन्। लामो समयदेखि विदेशीका साइलाहरू बिस्तारै आफ्नो जन्मभूमिमा कर्मथलो बनाउने प्रयास गरिरहेछन्। ती भत्किन लागेका झुपडीहरूबाट मलेसिया, दुबई, कतार र अन्य मुलुकहरूमा
पसिना बगाउने हातहरू, मलेसिया, दुबई, कतार र अन्य मुलुकहरूमा पसिना बगाउने हातहरू जन्माउन खोजिरहेछन् साहसका अङ्कुरनहरू। यो सुनौलो बिहानीमा मलाई पनि वर्षौँपछि जाँगरहरूले निम्त्याएको छ गाउँमा। मलाई पनि वर्षौँपछि जाँगरहरूले निम्त्याएको छ गाउँमा। म पनि निस्किँदैछु यसपटक। सरकारले लकडाउन गरेको छन् रे नाकाहरूमा, तर पनि कसले रोक्न सक्छ मलाई? जागरुकताको यो बिहानीको बिउजनबाट मार्न सक्दैन कोरोना भाइरसले युवाहरूको जागरुकतालाई। अङ्कुरनको यो बिहानीको टुसाउनबाट धन्यवाद। भनेपछि तपाईँले प्रतिभा पुञ्ज प्रकाशन गर्ने बेला नै मेरो उपन्यास पनि आउँदैछ है भनेर भनिराख्नु भएको थियो। किन प्रकाशन हुन सकेन? त्यो कस्तो भयो भने मैले चम्किरो तारा लक्ष्मण भनेर जति बेला म 12-13 वर्षको उमेरको थिएँ त्यति बेलादेखि मैले धेरै सङ्घर्षहरू, दुःखहरू, मेरो पटक त्यतिखेर जनयुद्ध हुँदाखेरि पनि 3-4 चोटि कानको जालीहरूबाट, मेरो कानको जाली नै वास्तवमा त्यतिखेर अलिक केही अक्षर पुगेको थियो, कानबाट गोली गएको कुराहरू, आन्दोलनको कुराहरू, संविधान सभाको निर्वाचनमा भिडन्त पर्दाखेरि मलाई मेरो शरीरमै एकदम धेरै चोटपटकहरू, त्यसो हिरासतको कुराहरू, सारा संसार दुःख कष्टहरू सबै युवाहरू समेटेर लेखिएको उपन्यास थियो। उपन्यास राम्रै थियो। बैरागी काइला लगायतको चाहिँ राम्रो साहित्यकारहरूले त्यसको भूमिका नै लेखिसक्नु भएको थियो। सबैको फाइनल भइसकेको थियो। तर 72 सालको भूकम्पले त्यो मेरो खुट्टा त क्र्याक भयो। मेरो खुट्टा त अपाङ्ग त्यो भाँच्यो। वास्तवमा चाहिँ लेखिएको कम्प्युटर सुत्दै सबै भूकम्पले खायो। करिब 3-400 बुकहरू पनि लगे। त्यो कोल्टी फेर्दा बुकहरू पनि धेरै थियो, मेरो धेरै बुकहरू पनि लगे। त्यसो भएर निस्किन सकेन। हजुर, सालको हिसाबले 1 वर्ष अगाडि, महिनाको हिसाबले 5-7 महिना अगाडि चाहिँ गिनिज बुकमा म नाम लेखाउँदैछु भनेर भनिराख्नु भएको थियो। त्यो पनि रोक्यो है? होइन, यस्तो भयो। यो चाहिँ कोभिड-19ले गर्दाखेरि मैले उद्घोष पनि गरेको थिएँ बिगुल फाउन्डेसन उद्घाटन कार्यक्रममा। चाहिँ चरिकोटको साध्यबाटेमा चाहिँ भव्य पत्रकार सम्मेलन गरेर हामी दुवैजनाले, मेरो म्याडम विपना श्रेष्ठ, म लक्ष्मण गुबाजुले, हामी ओल्ड रेकर्डको तयारीमा थियौँ। बिचमा यो कोभिड-19ले गर्दाखेरि त्यो सबै प्रोसेसहरू जुन त्यो चाहिँ ओल्ड रेकर्ड समिति आउनुपर्ने थियो सबै रोकियो। हाम्रो वास्तवमा यो माघ 15 गतिभित्र निकाल्ने प्रयासमा छौँ हामी। ओल्ड रेकर्ड जसरी हुन्छ हामी लक्ष्य नै। मैले तपाईँले यो कुरा कोटिहाल्नुभयो, मैले धेरै प्रयास गरेँ। वास्तवमा म यो 4वटा हात खुट्टाले एकैचोटि लेख्न सक्थेँ कुनै समय। 4वटा हात खुट्टाले एकैचोटि लेखेर मैले करिब 1 वर्ष प्रयास गरेँ मैले। म जब सक्ने भएँ त्यसपछि मैले कम्प्युटरमा सर्च गरेँ। अर्को मान्छेले चाहिँ 4वटा हात खुट्टाले मात्रै नभएर 4 हात खुट्टा मुखले कुइनालेसम्म लेख्ने भएछ। त्यो असफल भयो। त्यो एउटा मेरो असफलता हो। त्यसपछि फेरि प्रयास राखेँ मैले। त्यसपछि मैले सबैभन्दा लामो समयसम्म अध्ययन गरेर चाहिँ मैले प्रयास गरेँ। म अहिले पनि 5-7 दिनसम्म निरन्तर नसुतिकन राम्रोसँग पढ्न सक्छु। तर कुनै त्यस्तो मान्छे पनि नेपालमा त्यस्तो मान्छे पनि जन्मिएको रहेछन् तराई भेगमा जसले 12 रात 12 दिनसम्म निरन्तर पढ्दो रहेछ। मैले 7-8 दिनभन्दा पढ्न सकिनँ। त्यो पनि मेरो असफल रह्यो। अब मेरो तेस्रो कुरा चाहिँ म लागिरहेको छु। म चाहिँ यो हजुर अहिले भन्नुभन्दा पनि त्यो विषय चाहिँ दुईजनाले हामी पत्रकार सम्मेलन गरेर घोषणा गर्ने विचार छ। हाम्रो यो प्रयास निरन्तर जारी रहनेछ। भनेपछि यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै आफ्नो नाम पुर्याउने त छँदैछ। सामाजिक क्षेत्रमा पनि तपाईँले आफ्नो योगदान दिइराख्नु भएको छ। जहाँसम्म लाग्छ यस्ता खालका गुण, यस्ता खालका भावना अहिलेका पिँढीहरू र भावी पिँढीहरूलाई चाहिँ पुर्याउनको लागि, जागृत तुल्याउनको लागि के भन्नुहुन्छ? म के भन्छु भन्दाखेरि असम्भव भन्ने कुरा केही पनि छैन। पहिलो कुरा। दोस्रो कुरा, हामीसँग पैसा हो, हाम्रो नेपाल नै गरिब छ। नेपाल नै एकदम धेरै गरिब छ। नेपाल नै यस्तो बेलामा वास्तवमा हामी व्यक्तिहरू त गरिब हुने कुरा स्वाभाविक कुरा भइहाले। पछिल्लो चरणमा झन् कोभिड-19 हामी वास्तवमा अब यो हजुरसँग समय अलिक छोटो नै छ होला, उसको कुरा अलिक लामो नै छ। अब हाम्रो जेनेरेसन एकदम अभागी रहेछन्। म सर्टकटमा भन्छु, हाम्रै समयमा चाहिँ के अरे चाहिँ म 2045 सालमा जन्मिएको मान्छे, जनयुद्ध भयो, वैशाख 23 सालको जनआन्दोलन भयो, हजारौँ मान्छेहरू शहीद भए। त्यसपछि त्यहाँबाट चाहिँ 72 सालको भूकम्प आयो। त्यसपछि त्यहाँबाट अहिले आएर कोभिड-19, 3टा कुरा मेरो जेनेरेसनले
यो भोगिसकेको छ। वास्तवमा हामी अभागी रहेछौँ। हामीले यस्तो महामारी अथवा यस्तो महा भन्ने चिज चाहिँ हाम्रो बाबुबाजेले चाहिँ एकचोटि मात्रै भोग्नुपर्छ भन्थे, तर हामीले 3 चोटि भोगिसकेको छ, झन् अझै धेरै कति भोग्नुपर्ने हो। त्यसो हुँदाखेरि हामी नआत्त्यौँ, आत्तिएर हुनेवाला केही पनि छैन। हाम्रो चाहिँ दुईवटा कुरा हुँदो रहेछ कि हामी भनौँ चाहिँ अब यो मैले यो कुरा गर्दाखेरि लक्ष्मण गुबाजीले पनि यो कम्युनिस्टको युवा नेता भएर यसले चाहिँ अब यो धर्मको कुरा गरे भन्लान्। यो परमात्मा भन्ने कुरा एकदम साँचो कुरा रहेछ कि तपाईँ भगवानलाई नमान्नुहोस्, तर आफ्नो आत्मालाई चाहिँ यस्तो बलियो बनाउनुहोस् कि तपाईँ भित्रै भगवान छ। त्यो भगवानलाई सम्झेर तपाईँले चाहिँ यस्तो आफ्नो चाहिँ सबै मनहरू चाहिँ त्यसमा लाउनुहोस्, तपाईँको कर्मलाई सबै त्यसमा लाउनुहोस् र तपाईँ सफल हुनको निमित्त अगाडि बढ्नुहोस्। त्यसको निमित्त दोलखा जिल्लामा लक्ष्मण गुबाजु पनि छ। लक्ष्मण गुबाजुले आफूले सहयोग, आफूले चाहेको, आफूले सक्ने सहयोग, सबै खालको सहयोग गर्न तयार छ। हामीले बिगुल फाउन्डेसन जन्माएको छौँ। बिगुल फाउन्डेसनले सबै खालको आफू सक्ने सहयोग गर्छ। तपाईँले फोन गर्नुहोला, बिगुल फाउन्डेसन हाम्रो मेरो फोन नम्बर टिप्नुहोला 9851196294 9851196294। केही समस्या परे फोन गर्नुहोला, सकेको सहयोग हामी सबै गर्नेछौँ। यहाँले कार्यक्रममा महत्त्वपूर्ण समय अनि विचार दिनुभयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। कार्यक्रम कुरानाको कुरा आजलाई यति नै। यतिन्जेलसम्म रेडियो सुनेर अनि सामाजिक सञ्जाल फेसबुक मार्फत हामीलाई लाइक कमेन्ट गरिदिनु हुने तपाईँ सम्पूर्णलाई धन्यवाद।